गिफ्ट छ जन्डिसको पनि एकदम राम्रो गिफ्ट तर कसैले नलाने अरे अब अफिसमा राख्नु पर्यो गुजरगाठै हो मैले पहिला यो पाउ लागेछ भनेर मैले नलाएको सरकारलाई त्यहाँ के गर्नलाई नि एकचोटि मैले सोचेँ बनाए पनि तर लाइन अगाडि बाइक त बनाउन सकिएन कमसेकम हेलमेट त बनाउन सक्नु पर्थ्यो नि त छैन त्यो पनि है अनि ट्राफिकले हेलमेट नलाएको न्युमा तपाईँको पक्रिन्छ हेलमेट बनाए लाएर हिँडौँ कि सरकारले व्यङ्ग्य गर्नुलाई भनेको फेरि बाउ लाएछ भनेर भन्छ होला भनेर लाइन यस्तो पो छ त स्थिति त केही छैन यो खाँदै गरेको पानी चाहिँ हाम्रो हो र कहाँको हलेसी लेखेको धरानमा एउटा पानी त छ त खापुङले उत्पादन गरेको यहाँ त छ धराने पानी लेखे छैन भोलि ल्याइदिन्छु एउटा पानी चाहिँ छ हामी सबैले वडा अध्यक्षलाई बोलाएको छ आउँदै उहाँको पनि एजेन्डा सबैको एजेन्डा हो उत्पादन गर्नु नराम्रो कुरा हो र त्यसले गर्दाखेरि हामी सबैले मजबुता दर्शकलाई गर्न चाहन्छौँ तान्त्रिक गणतन्त्र समाजवादतिर उन्मुख भन्छ क्या समाजवाद भन्ने चाहिँ के हो है भातसँग खाने तरकारी भएको कि अचारको नाम पो हो कि भन्दाखेरि समाजवाद भनेको चाहिँ उयो हो क्या अब उद्योग धन्दाहरू पनि राज्यको नाममा राज्यद्वारा सञ्चालित ताकि सबैले किनेर गएको कुरा चाहिँ राज्यको ढुकुटीमा होस् त्यो चाहिँ सबैको साझा पैसा हो क्या यो अब यहाँबाट हामीले चाहिँ उत्पादन गरेको साबुन बिक्री गरिसकेपछि त्यो पैसा भनेको अनि यो चाहिँ नि हाम्रो उहिले चौतारोमा कहिलेको चौतारो हो यो गुजरगाठ त मैले सिकाएको छु नि सबै साथी कुखुराको लागि चाहिँ साह्रै राम्रो हुन्छ यो मैले भेटाएको गुजरगाठ होइन यो चाहिँ नि गिफ्ट छ जन्डिसको पनि एकदम राम्रो गिफ्ट तर कसैले नलाने अरे अब अफिसमा राख्नु पर्यो खानु नि भनेको दाइले मान्नु भयो नि किन नखाएको दाइ जन्डिसको दबाई हुन्छ भनेपछि यो त डल्ला छ डल्छ के हो यो गुजरगाठै हो तपाईँको गफ गरेको होइन कि यसको इतिहास छ कि हाम्रो गाउँको बुढोपाकाले भन्छ यस्तो कालो गुजरगाठभित्र के अरे यसो त्यो खजुर हुँदैन आज हामी सर्दु खोलाको मूलमा एकदमै माथि मूलमा आइपुगेका छौँ र यहाँको पानी यति मिठो यति रसिलो यति भएछ कि कोकलाई पनि सेकेन्ड पार्यो हो यहाँको पानीले होइन र यति मिठो पानी चाहिँ अब धराने जनतालाई हामीले खुवाउने मान पनि गर्दैछौँ जय धरान जय धरान जस्तै यो साबुनको कुरा मैले किन गरिरहेको छु अब साबुन किन्न हामीले चाहिँ नि विराटनगरबाट विशेष किन्छौँ दुवी जो त्यो विराटनगरकै एरिया त्यहाँबाट पर्छ है अब त्यहाँबाट किनेको साबुन हामी प्रयोग गर्छौँ सब पहिले नुहाइ धुवाइ त गर्नुपर्छ है गर्नुपर्छ त्यो त फेरि धरान भनेको डेली नुहाउने डेली धुने हाम्रो कल्चर त्यो हो होइन पसिना गनाउँदै कोही पनि हिँड्दैन धरान है इभन दिनभरि बेलुका गैँती चलाउने खालको मान्छेहरू पनि बेलुका चाहिँ उसले नुहाउँछ नै क्या त्यस्तो कल्चर हो नि त हाम्रो त त्यसले गर्दाखेरि अब त्यसरी प्रयोग हुने सामान चाहिँ हामी आफैले उत्पादन गर्नुपर्छ हामी आफैले उत्पादन गरियो भने हाम्रो पैसा बाहिर जाँदैन क्या होइन अनि त्यो उत्पादन गर्ने वितरण गर्ने म्यानेजमेन्ट गर्ने कुरामा धेरैले फेरि रोजगारी पनि पाउँछ क्या यो चिजमा हामी लाग्नुपर्छ र त्यसमा हामी लाग्न खोजेको अहिले हामी
अब सुरुवात गरे अब बीचमा के गन्ठङ गुन्ठङ आउँछ त्यो केही होइन हैन त्यसलाई उ गरेर जानु पर्छ त्यसरी जानु हैन अनि के अब फरक मत राख्ने विरोधी तत्त्वहरु हुन्छन् के है अब यो हुनु दियो भन्दा अब फेरि त्यसमा अरु पनि लागेको हुन्छ के हैन क्यारेक्टर चाहिँ अगाडि मात्रै हुन्छ कि ब्याकग्राउन्डमा थुप्रो हुन्छ फेरि खेल्ने है त्यस्तोले यदि गर्न आयो भने पनि त्यसलाई चाहिँ उ गरेर लान सक्नु पर्छ तर हामीले यदि त्यो गर्न सक्यो भने हामी एकपछि अर्को गर्दै जान्छौ के अब अहिले साबुन फ्याक्ट्री खोल्छौँ होइन पछि मैले के सोचेको छु भने बेसारको कुरा होइन त्यो हाम्रो चाहिँ 20 नम्बरमा उत्पादित बेसारलाई हामीले होइन यहीँ कुटेर प्याकिङ गऱ्यौँ भने नि है बेसारको लागि पनि हाम्रो पैसा बाहिर जाँदैन क्या है अनि अब यस्तै यो झाडी छ है यताभरि कपास रोप्ने त्यो हेर्नु नि त्यसको पनि केही त होला तर अब केही बनाउन आउँदैन हामीलाई यतैभरि कपास रोपेर कपास प्रशोधन गरेर नि हामीले सिरानी ज्याकेट है यस्तो कुरा जस रुवा है हामीले उत्पादन गर्न सक्यौँ भने त्यहाँबाट पनि हामी त्यो पैसा बच्छौँ होइन हो यस्तो कुरामा चाहिँ धरान लाग्नुपर्छ त्यसको लागि हामीले कोसिस गर्नुपर्छ है म चाहिँ यसरी हिँडिराखेको छु र अब तपाईँहरूले साथ सहयोग सबैले दिइराख्नै भएको छ अझै अब चाहिँ सबैले यो कुरा बुझिदिनु पर्छ र जति सक्दो धेरै सबैले यो कुरा बुझ्यो नि उति राम्रो मेयर साहबको कुरा चाहिँ एउटा श्रम क्रान्ति सँगसँगै एउटा औद्योगिक क्रान्ति पनि अब आउनु पर्यो सुरुवात त्यसले गर्दा जनताको जीवन स्तर पनि उता सेवा पुग्छ नि अन्त तपाईँको के रहेछ भने नि तपाईँको यो उत्पादन नबढिकन नि मान्छेको जीवन चाहिँ कहिले पनि उक्सिन सक्दैन क्या उक्सिँदैन यो ज्ञानी अरूकोमा गएर विदेश गएर कमाएर कहिले हुँदैन यहाँ यो मेयर साहबको भिजन गर्छ कोरियातिर फ्याक्ट्रीको मालिक हुन्छ ऊ पनि लेबर सँगसँगै काम गरेर किन गर्छन् उसले सुरुमा कोरियाले यही त हो नि सुरुमा श्रम क्रान्ति ल्यायो त्यहाँदेखि औद्योगिक क्रान्ति ल्यायो अनि उनीहरूकै फ्याक्ट्रीको मालिक हो उनीहरू आफै श्रम पनि गर्छ रोजगारी पनि दिन्छ उत्पादन पनि गर्छ लेबर जस्तै काम गर्छ टक्क ड्युटी सकिन्छ टाई सुट लाउँछ कारमा सरेर घर जान्छ र यसपालिको यो हाम्रो फ्याक्ट्री चाहिँ कस्तो फ्याक्ट्री भन्दाखेरि नि सुन्नु है अब नमस्ते समाजवाद भन्छ होइन हाम्रो देशको चाहिँ नै अब ऊ चाहिँ समाजवादतिर लागेको भन्छ तर देखिएन क्या व्यापारमा चाहिँ यसपालि चाहिँ देखिएन त्यो फ्याक्ट्रीको मालिक भनेको फेरि सबैजना हुन्छ किनभने त्यो सरकारी हुन्छ सरकार भनेको एकजना मान्छेको मात्रै होइन है कतिले चाहिँ भन्छ नि एमाले जितेको छ एमालेको सरकार कङ्ग्रेसले जित्यो कङ्ग्रेस होइन त्यो सरकार भनेको सबैको राज्यको सरकार हो है चाहे त्यो पार्टीमा लागेको मान्छेको हो चाहे चाहिँ नलागेको हो सबैको सरकार हो त्यसरी बुझ्नुपर्छ क्या यो हाम्रो साझा बुझाइ चाहिँ यस्तो हुन्छ तर हाम्रो त्यो छैन र त्यो त्यो गलत सोचाइलाई नै हामीले चाहिँ सही बनाउँदै अगाडि बढ्नुपर्छ अब भोलि विराटनगरबाट आउने साबुन किन्नु र त्यो हाम्रो उत्पादित साबुन किन्नुमा के फरक छ भने विराटनगरबाट आएको साबुन किन्दा चाहिँ पैसा विराटनगर जान्छ हाम्रो उत्पादित साबुन किन्दा हाम्रै नगरपालिकामा भेला हुन्छ अनि त्यसले चाहिँ के गर्छ भने त्यसले चाहिँ के गर्छ भने भोलि हाम्रो होइन बाटोघाटो हाम्रो विद्यालय हाम्रो चाहिँ नि ऊ अब सभागृह गएको अघि बिहान मायालाग्दो स्थिति तुरन्त टोइलेटको त्यो के जाति अनि बत्तीहरू लगाउनु लाएर अहिले आउँदैछ होइन अनि अब अब सुधार्नु पर्यो नि त है अब नगर प्रहरी बस्छन् त्यहाँ अब नगर प्रहरी बस्ने कोठाभित्र खोप्ले होइन त्यो पनि चाल्नु पर्छ त्यो सिमेन्टहरू पनि किनेर दिनु बाघ कुद्ने झाडीहरू यस्तो छ कम्पन हेर्नु नि सबै लडिसक हो त्यस्तो भवनहरू बनाउनु पर्यो कि अब हामीले अहिले पानी ल्याउँदैछौँ नि अब अर्को कुरा सुन्नु है अब यहाँनिर विरोधी तत्त्वहरू धेरै छन् अब अस्ति शिव झट्टा गयो यस्तो उस्तो 30 जनाले हामी 30 वटा उपभोक्ता समितिले खाइराखेको भन्ने है हेर्नु गएको त एउटै छैन रहेछ हो है अनि के छ भने अब त्यस्तो तत्त्वहरूले चाहिँ के गर्छ भने हाम्रो बाटो रोक्नु खोज्छ क्या कुरा बुझ्नुभयो नि